नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, सांसद सुनिल शर्मा पक्राउ परेका छन्। उनी नेपाली कांग्रेसका सांसद हुन् र नेपाली कांग्रेसका सांसद मात्र हैनन्, उनी काठमाडौँ र विराटनगरमा दुईवटा मेडिकल कलेज चलाइरहेका व्यक्ति पनि हुन्। ती व्यक्ति सांसद थिए। गत मङ्सिरमा निर्वाचित भएका ती व्यक्ति उनकै निवास गोल्फु टावरबाट पक्राउ परेका छन् र सीआईबीले उनलाई पक्राउ गरेको। पक्राउको कारण र पक्राउ पछिको स्थिति यो बडा गम्भीर खालको स्थिति बनिराखेको छ। यो गम्भीर यस कारणले बनेको छ कि उनलाई पक्राउ पूर्जी अथवा संसदको सभामुख समक्ष अनुमति यस्ता चीजहरू नलिइकन पक्राउ परिएको छ। किन पक्राउ परे सुनिल शर्मा? पक्राउ पछि के हुनेछ सुनिल शर्माको स्थिति, यो विषय अज्ञात रहेको छ। प्रहरीले पनि मुख खोलिसकेको छैन र उसले प्रारम्भिक जानकारीहरू मात्रै नभन्नु सही भन्दै दिइराखेको छ। प्रारम्भिक जानकारी अनुसार उनी नक्कली शैक्षिक प्रमाणपत्र यो अभियोगमा पक्राउ परेका हुन्। नक्कली शैक्षिक प्रमाणपत्र कसको हो, कति हो, कसरी हो, उनको मात्रै हो? यो प्रश्नै प्रश्न छ। प्रश्नै प्रश्नको बीचमा सांसद सुनिल शर्मा पक्राउ परेका छन्। नेपाली कांग्रेसका सांसद हुन् सुनिल शर्मा। डाक्टर सुनिल शर्मा भनेर पनि उनी लेख्ने गर्दछन्, तर उनले डाक्टर भनेर लेखेको त्यही शैक्षिक प्रमाणपत्रमा आफैले आफ्नो अङ्क बढाएको भन्ने आरोप लागेको छ। प्रारम्भिक परिणाम अनुसार उनले शैक्षिक प्रमाणपत्र जुन हासिल गरेका छन् ती शैक्षिक प्रमाणपत्र नक्कली भन्ने प्रहरीलाई शङ्का लागेको छ। प्रहरीको अनुसन्धानले यो कुरा देखाएको छ। त्यसकारणले उसले गुपचुप रूपमा सुनिल शर्मालाई पक्राउ गरेको छ र गोल्फुटार उनको निवास हो, त्यहाँबाट पक्राउ गरेर सीआईबी को आफ्नै हिरासतमा राखेको यो कुरा जानकारीमा आएको छ। तर नक्कली शैक्षिक प्रमाणपत्रको यो जालो केवल सुनिल शर्मामा मात्रै सीमित रहेको छैन, अथवा उनी मात्रै नक्कली प्रमाणपत्र धारी मानिस हैनन् भनेर प्रहरीले इन्फर्मल्ली दिएको जानकारी अनुसार अरु 8-10 जना पनि हाम्रो टार्गेटमा छन्, अनुसन्धानमा छन्, उनीहरू पनि छिट्टै पक्राउ पर्ने छन् भनेर उसले प्रारम्भिक जानकारी दिएको छ। तर नक्कली शैक्षिक प्रमाणपत्र भनिए पनि सुनिल शर्माको हकमा पनि बेग्लै खालको तस्बिर देखा परेको छ। जब 1 क्विन्टल सुन फेला पर्यो एयरपोर्टमा, तब सुनिल शर्मा यति मुखरित भएर बोले सदनमा र सदनभन्दा बाहिर सार्वजनिक सञ्चार माध्यमहरूमा। त्यो हेर्दाखेरि उनी कहीँ कतै पनि सत्ता पक्षका सांसद हुन् भन्ने खालको देखिँदैन थियो। यो 1 क्विन्टल सुन प्रकरणमा उनले केवल तस्करी भो मात्रै भनेका छैनन्, तस्करीमा कसको हात छ यो कुरा पनि भनेका छन्। र नक्कली शैक्षिक प्रमाणपत्रमा अहिले पक्राउ परेका सुनिल शर्माले त्यो 1 क्विन्टल सुन तस्करी हुनुमा गृहमन्त्रीको, अर्थमन्त्रीको संलग्नता छ, तिनले राजीनामा दिनुपर्छ भनेर जोरदार ढङ्गले माग गरेका थिए। संसदमै उनले मागेको यो राजीनामाले एउटा तरङ्ग ल्याएको थियो। नेपाली कांग्रेस भित्र पनि एक खालको तरङ्ग आएकै थियो, किनभने उनी कांग्रेस सत्ता पक्षीय दल, तर सत्ता पक्षीय दलको उनी विपक्षी दलका एकजना सांसद हुन्, अर्थात् उनी अर्को समूहका संस्थापन इतरका एकजना सांसद हुन्। उनी पक्राउ परेको कुरा पनि संस्थापन इतरकै एकजना केन्द्रीय सदस्यले सार्वजनिक गरेका हुन् सामाजिक सञ्जालमाथि। त्यसपछि यो कुरा फैलिएको थियो, बाहिर आएको थियो। पक्राउ उनी कसरी परे, पक्राउ परिसकेपछिको स्थिति के छ, हामी इनसाइडरमा आज यसबारेमा बहस विश्लेषण गर्नेछौं। सुरुवातमा चाहिँ उनी
कसरी पक्राउ परे त्यो एउटा रिपोर्ट मार्फत हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। नेपाली कांग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेका छन्। उनी मण्डीकाटारमा रहेको निवासबाट नै पक्राउ परेका हुन्। उनलाई प्रहरीको विशेष ब्युरो सीआईबीले पक्राउ गरेको हो। तर उनलाई किन पक्राउ गरियो भन्ने बारेमा पूर्ण जानकार प्रहरीले दिएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन पक्राउ परे लगत्तै सरकारले यसका बारेमा गर्व महसुस गरिरहेको छ। तर यही प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाशरण महत समेत मुछिएको भन्दै विपक्षी दल नेकपा एमाले विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तै सत्तापक्षीय भएर पनि सुनिल शर्माले मन्त्रीहरूलाई नै दोष लगाएका थिए। उनले बारम्बार मसँग प्रमाण छ भन्दै आवश्यक परेको खण्डमा प्रमाण पेश गर्न सक्छु भनेर भनेका थिए। शर्माले एयरपोर्टबाट ठूला नेता र मन्त्रीहरूकै मिलेमतोमा सुन तस्करी भएको प्रमाण पेश गर्न सक्छु भनेर बोलेका थिए। उनले यो कुरा सदनमै पनि बोलेका थिए र सार्वजनिक सञ्चार माध्यममा पनि बारम्बार बोलेका थिए। कतिसम्म भने उनले बुधबार बसेको संसदको बैठकपछि हलबाही र पत्रकारसँग पनि यही विषयमा बोलेका थिए। उनले सुनकाण्डको बारेमा मात्र होइन, एयरपोर्टबाट गाँजा चरेस पनि तस्करी भएको हुन सक्छ भनेर शङ्काको सुई अन्यन्त्र पनि मोडेका थिए। शर्मा यतिमा मात्र रोकिएका थिएनन्। उनले एयरपोर्टबाट भएको तस्करीको अनुसन्धान बिचरा कर्मचारीले गर्न नसक्ने भन्दै माथिल्लो तहको अनुसन्धान हुनुपर्छ भनेर विपक्षी दल एमालेको बोलीमा लोली लगाएका थिए। काठमाडौँको केएमसी मेडिकल कलेज र विराटनगरको नोबेल मेडिकल कलेज सञ्चालन गरिरहेका शर्माले संसदमा र बाहिर आफ्नै पार्टीका नेता तथा मन्त्रीहरूको विरुद्धमा जसरी जेहाद छेडेका थिए, यसबाट उनी सबैको आँखामा र निशानामा परेको बुझ्न सकिन्छ। कांग्रेसभित्रको विपक्षी डाक्टर शेखर कोइराला गगन थापा समूहका शर्माले सभापति शेरबहादुर देउबा र उनको पक्षमा बारम्बार आगो उकल्ने गरेका थिए। अचानक बिहीबार मण्डीकाटारबाट पक्राउ परेपछि उनले कांग्रेसकै महामन्त्री गगन थापा समूहका नेताहरूलाई म्यासेज गरेर आफू पक्राउ परेको सन्देश दिएका थिए र उनी पक्राउ परेको खबर पनि थापा निकट कांग्रेसका केन्द्रीय सदस्यले नै सार्वजनिक गरेका हुन्। यसपछि नै खैलाबैला मचिएको हो। ती केन्द्रीय सदस्यले सुनकाण्डमा बोलेकै भरमा पक्राउ गरेको हो कि भनेर सरकारलाई प्रश्न पनि गरेका छन्। उनको प्रश्नले सरकारले रेसिपी सोधेको संकेत गरेको छ। तर उनले सञ्चालन गरेको केएमसी र नोबेल मेडिकल कलेज पनि कम विवादास्पद चाहिँ छैन। केएमसीमा हालै मात्र 4 महिनादेखि तलब नपाएको भनेर नर्सले सार्वजनिक रूपमा नै गुनासो पोखेकी थिइन्। विराटनगरको मेडिकल कलेजको मापदण्डको बारेमा बारम्बार सवाल खडा हुने गरेको छ भने कतिपयले नक्कली सर्टिफिकेटको कुरा पनि उप्क्याउने गरेका छन्। तर रोचक कुरा के छ भने जुन सीआईबीलाई उनले बुधबार बिचरा कर्मचारी भनेका थिए, बिहीबार नै तिनै सीआईबीले शर्मालाई समातेको छ। सुनिल शर्मा पक्राउ परे मोटो अर्थमा एक लाइनको सूचना यति मात्रै हो, यो जानकारी हो र उनी पक्राउ पर्नको मूल कारण चाहिँ नक्कली शैक्षिक प्रमाणपत्र भन्ने छ। तर नेपाली कांग्रेसका सांसदहरूलाई, नेपाली कांग्रेसका केही केन्द्रीय सदस्यहरूलाई, नेपाली कांग्रेसका सुनिल शर्मालाई मन पराउने वा उनको पक्षका मानिसहरूलाई यो कुरा नक्कली शैक्षिक प्रमाणपत्रमा मात्रै सीमित छैन भन्ने लागिराखेको छ। उनीहरूलाई के लागेको छ भने यो 1 क्विन्टल सुनको सन्दर्भमा जसरी सुनिल शर्मा मुखरित भएर बोलेका थिए त्यसैको बदला सरकारले फेरेको छ भन्ने उनीहरूलाई शङ्का लागेको छ। त्यसै कारणले यो 1 क्विन्टल सुन तस्करीको बारेमा सुनिल शर्मा बोलेकै रेसिपी पोखिएको हो भनेर आज सामाजिक सञ्जालभरि प्रश्न गरिएको छ सुनिल शर्माको पक्षमा। अनि पक्राउ पुर्जी बिना नै किन पक्राउ गरियो यो प्रश्न पनि गरिएको छ। यसको हिसाब किताब हुँदै जाला, तर उनी किन पक्राउ परे, उनी पक्राउ पर्नको मूल कारण गृहमन्त्री र अर्थमन्त्रीलाई दोष लगाएकै कारणले हो त यो आजको मूल सवाल रहेको छ। यो सवालमा एकछिन छलफल गर्ने हो भने बुधबार प्रतिनिधि सभाको संसदको बैठक बसेको थियो। त्यो बैठकमा कति कचपच भयो, कति लफडा भयो, यो हामी सबैले देखेकै जानेकै बुझेकै कुरा हो। बाहिर निक्लिएर कसले के भने यो पनि सुनेकै कुरा हो। त्यो प्रतिनिधि सभाको बैठक जब बन्द बन्यो, गेटमै राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गरेको थियो। त्यसकै छेउमा उभिएर सुनिल शर्माले मुखरित भएर बोलेका थिए मिडिया समक्ष र उनले त्यसरी बोलेर फेरि पनि भनेका थिए कि यो नक्कली
यो सुन काण्डमा खास गरी सत्ता पक्ष अझ भन्दा गृहमन्त्री अर्थमन्त्री दोषी नै छन् उनी फेरि पनि भनिरहेका थिए र अब यसको छानबिन केवल सिआइबीले गर्न सक्दैन उनले बोलेको शब्दलाई ख्याल गर्नुहोला ती बिचरा कर्मचारीहरूले यसमा यदि मन्त्री या प्रधानमन्त्री नै संलग्न रहेछन् भने के बयान लिन सक्छन् उनले बोलेको यो वाक्य थियो उनले यो बोलेको भोलिपल्ट नै गोलफुटारबाट उनी पक्राउ परेका छन् कसबाट जसलाई उनले अघिल्लो दिन बिचरा सिआइबी कर्मचारी भनेका थिए तिनै बिचराहरूले बिहीबार उनलाई पक्राउ गरेका छन् आफ्नो हिरासतमा लिएका छन् त्यसपछि आफ्नो प्रक्रिया आरम्भ गरेका छन् यत्रो सुनकाण्ड घटेको छ अनि सम्बन्धित मन्त्रीहरूले राजीनामा गरेर सडकको बाटो सहज गरिदिनुको सट्टा अब संसद अवरुद्धको बाटोमा लाने कुराको जिम्मेवारी त गभर्मेन्टले पनि लिनु पर्यो नि त मेरो त यो भने होइन दुईजनाले सडकको राजीनामा गरिदिने होइन अनुसन्धानको बाटोलाई सहज बनाइदिने एउटा चाहिँ शक्तिशाली संयन्त्र गठन गर्ने अथवा हाम्रो सचेतकले एउटा नयाँ सोल्युसन दिनुभएको छ नि तपाईँहरूले सुन्नु होला होइन अब संसदीय सुनवाई समिति छ नि जुन हाम्रो राज्य व्यवस्था समिति भनौँ न त्यो त मिनी पार्लियामेन्ट हो नि त त्यहाँ चाहिँ लगेर फुल अथोरिटीसहित त्यसलाई जिम्मा दिँदाखेरि के बिग्रियो र तर अब अहिले चाहिँ मलाई लाग्छ माओवादी साथीहरू मानिरहनु भएको छैन जस्तो देखिन्छ हेर्दाखेरि होइन यो उहाँहरूले चाहिँ ढिलो चाँडो मान्नुपर्छ यो पक्ष प्रति मैले तपाईँलाई सुरुदेखि भनेको छु पक्ष प्रतिपक्षको बिचको मात्रै होइन क्या यो नेपाली जनतासँग सम्बन्धित देशको अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर लुटपाट मचाउन पाउने कि नपाउने राजस्व मन्त्रालय प्रयोग गरेर भन्ने प्रश्न हो होइन यो त हामीले भन्दा पनि अहिले त प्रतिपक्षले गर्नुभएको छ तर कुरा के छ भने यसको जवाफदेही त सरकारले पनि दिनुपर्छ जिम्मेवार चाहिँ सरकार पनि हो नि त यसको सोल्युसन छ नि सोल्युसन दिने नि अनुसन्धानै गर्न नहुने अब अनुसन्धान सरकारका मातहतका निकायहरूको इनइफिसियन्सीको कारणले गर्दा सुन आउट भएको छ होइन र यो कहीँ लुकाउने कुरा हो अनि मैले आफै गर्छु अनुसन्धान गर्छु भनेर त कसैले पत्याउँदैन नि त जनताले पत्याउनु पर्यो नि त होइन ठिक छ सिआइबीले छानबिन गर्ने कुरा पनि ठिक छ कि सिआइबीले राजस्व अनुसन्धानले होइन सिआइबीले राजस्व अनुसन्धानले छानबिन गर्ने प्रक्रिया पनि ठिक छ कि बेठिक होइन तर त्यसलाई पनि मोनिटरिङ गर्ने अर्को हायर लेभलको एउटा बढी त यसमा आवश्यक हुन्छ किनभने यो चाहिँ राज्यको संयन्त्र दुरुपयोग गरेर सुन तस्करी भयो त्यस कारणले सिआइबी मात्रै काफी हुँदैन यसमा इनफ हुँदैन सिआइबीमा त भएका मान्छेको जागिर नै हुने त होइन र उहाँहरूले चाहिँ इन्ट्रोगेसन चाहिँ भोलि गृहमन्त्रीलाई गर्ने प्रधानमन्त्रीलाई नै गर्नुपर्ने स्थिति भोलि गर्न सक्नुहुन्न नि त त्यस कारणले यो माग चाहिँ यो जनतासँग सम्बन्धित माग हो देशसँग सम्बन्धित हो त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ संसदलाई बन्दक बजाउने कुरामा चाहिँ सरकार पनि जिम्मेवार छ यो हटाउनुपर्छ तुरुन्त यसको टाइम फ्रेम फिक्स गर्नुपर्छ यसमा जस्तो 30 दिन हो कि 60 दिन हो म सुरुदेखि भनिरहेको छु नि मेरो कुरालाई मेरो इन्टरभ्यूलाई तपाईँले सुरुदेखि हेर्नुभयो भने मैले एउटै कुरा भनिरहेको छु कि 30 दिन 60 दिन के हो त टाइम फ्रेम एउटा फिक्स गरौँ होइन त्यसले सकेन छ भने फेरि रिडिस्कसन गरौँला न तर यसलाई यत्तिकै गुपचुप पारेर छोड्ने विषयवस्तु हुँदै होइन यो 1 क्विन्टल सुनको क्वेसन होइन क्या यहाँ त यो चाहिँ नीतिगत क्वेसन हो कि राज्य संयन्त्रमा बसेर अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर त्यहाँबाट चाहिँ स्मगलिङ गर्न पाउने कि नपाउने भन्ने प्रश्न हो क्या यो क्विन्टलको कुरा छोड्नुहोस् न अहिले यो टनमा छ यो त कति चाहिँ कति छ यो त होइन अब यहाँ त यो तपाईँहरूले त अहिले सुन मात्रै देख्नु भएको छ यहाँ त स्मगलिङ चाहिँ चरेस भएको छ कि गाँजा भएको छ कि होइन हिरोइन भएको छ कि होइन त्यस कारणले यो विषय सामान्य हिसाबले हामीले लिनु हुँदैन यहाँ हुँदैछ देख्नु न मैले उठाएको एजेन्डा कति हाइलाइट भएको छैन अहिले मेरो एजेन्डा त प्रतिपक्षले बोकिदिनु भएको छ म त हेरिरहेको छु नि आनन्द आइरहेको छ मलाई छैन होइन मैले त एजेन्डै उठाउनु हुँदैन कि भन्ने मलाई डर थियो बुझ्नु नि यो चाहिँ अघिल्लो जस्तै गुपचुप पारिन्छ कि भन्ने डर थियो नि त मलाई तपाईँहरूले त मलाई धन्यवाद दिनुपर्छ कमसेकम एउटा सुनिल शर्मा फुच्चे सांसदले उठाएको एजेन्डालाई अहिले हेर्नुहोस् त राष्ट्रियकरण भएको छ यत्रो दिन चाहिँ लड्दाखेरि पनि पार लागिरहेको छैन म एउटा बबुरो के हो र होइन तर मैले उठाएको एजेन्डा ठिक थियो भन्ने त इस्टाब्लिस भयो नि त उठान गर्ने कुरा महत्त्वपूर्ण हो र क्या इस्टाब्लिस गर्ने कुरा महत्त्वपूर्ण कुरा हो यो इस्टाब्लिस भइसक्यो सुनिल शर्माले बिचरा भनेको सिआइबीले नै फेरि उनलाई नै पक्राउ परेको छ ती बिचराहरूले नै सुनिल शर्मालाई पक्राउ गरेका छन् पक्राउको कारण नक्कली शैक्षिक प्रमाणपत्र यो भनेको कुरा त सुनियो यो कुरा त बुझ्यो तर बिना प्रसङ्ग यो नक्कली शैक्षिक प्रमाणपत्रको विषय कहाँबाट आइलाग्यो यो एउटा नसोचेको विषय रहेको थियो अहिलेसम्म नक्कली भुटानी शरणार्थी काण्डको फाइल अघि बढिराखेको थियो अहिलेसम्म जलहरीको बारेमा अध्ययन भइराखेको थियो अहिलेसम्म 1 क्विन्टल सुनको बारेमा अध्ययन भइराखेको थियो तर यो नक्कली शैक्षिक प्रमाणपत्रको काण्ड कहाँबाट आइलाग्यो यो
प्रश्न सुचिएको थिएन, तर सांसद नै पक्राउ परिसकेपछि यो विषय भित्र नै पाकिराखेको रहेछ बुझ्न सकिन्छ। कुनै बेलामा नक्कली शैक्षिक प्रमाणपत्रको विषय निकै ठुलो चर्चाको विषय बनेको थियो। नेपालको सञ्चार माध्यमहरूले यसबारेमा गहिरो अध्ययन गरेर आफ्ना लेखहरू सामग्रीहरू सम्प्रेषण गरेका थिए, तर रात गई बात गई भएको थियो। अहिले फेरि विषय तातेको छ यो नक्कली शैक्षिक प्रमाणपत्रको काण्डको बारेमा। अहिलेसम्म जति काण्डहरूको बारेमा चर्चा गरिएको थियो, एउटा काण्डलाई अर्को काण्डले बिर्साउने गरेको छ। अहिले 1 क्विन्टल सुनको काण्ड चलिराखेको थियो, त्यसबारेमा अध्ययन भइराखेको थियो, तर काण्ड आइपुग्यो नक्कली शैक्षिक प्रमाणपत्रको। पक्राउ परे सुनिल शर्मा। उनी पक्राउ पर्नु र उनले बोलेको कुराको बारेमा मानिसहरूले आँखा च्यातेर हेर्नु यो बडा शङ्कास्पद विषय बनिराखेको थियो। संसदमै उनले एकपटक बोलेर भनेका थिए, यसमा अर्थमन्त्री कसरी दोषी छन् म प्रमाणित गरिदिन सक्छु भनेर। अनि अर्थमन्त्री उनकै पार्टीका एकजना नेता प्रकाश शरण महत छन्। यो कुरा जेसुकै होस् म प्रमाणित गर्न सक्छु भनेर उनले यसरी बोलेका थिए कि म प्रमाणित गर्न सक्छु भनेर। अब पार्लियामेन्टभित्र डिक्लेयर गरेको कुरा हो, नबस्ने भएको भएदेखि त डिक्लेयर गरिदिन्थ्यो नि। होइन, म तपाईँलाई प्रमाणित गरिदिन्छु, महत्त्वपूर्ण होइन। छ भन्ने प्रमाणित गरिदिउँ, म तपाईँलाई म सन्तुष्ट हुने गरी भनिदिन्छु नि त। छ भन्ने म प्रमाणित हेर्दा त्यस्तो देखिन्छ नि त। अब उहाँले गर्नुभयो गर्नु भएन, ईश्वरले जान्ने विषय भयो, तर प्रकृति त्यस्तो छ भन्ने म तपाईँलाई प्रुभ गर्छु, नेपाली जनतालाई बुझ्ने भाषामा भनिदिन्छु। चैत्र 17 गते अर्थमन्त्रीले शपथ खानुभयो राष्ट्रपतिकामा, हो कि? अनि त्यसपछि वैशाख 20 गते अर्थ सचिवलाई परिवर्तन गर्नुभयो कुनै कारण बिना छ नि त, हो कि? कारण के हुनसक्छ भने तस्करीमा अर्थ सचिवले चाहिँ सहमति नजनाएको हुनसक्छ, अनुमान गर्नुहोस् न तपाईँ। नभए सार्नुपर्ने के थियो एउटा कर्मचारीलाई। त्यस पछाडि जुन यो भन्सार छ नि, अहिलेको जुन भन्सार छ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र, त्यो भन्सारको चिफ उहाँको खास ट्रस्टवर्दी मान्छे चाहिँ जेठ 17 गते लानुभयो। अनि उहाँले आफूले सेटिङ गरेर त्यहाँ लगेर सिसिटिभी चाहिँ आफ्ना रुममा राखेको छ, गोप्य रुममा। त्यो सिसिटिभी भएको रुममा हामी छिर्न पाइँदैन। अनि अर्थमन्त्रीले अथवा गृहमन्त्रीको संरचना त्यहाँ डिआइजी बसिया छ, डिआइजीको नियन्त्रणमा बसेको छ, इन्टेलिजेन्स छ, सारा ब्युरोहरू छन्, 17-18 संयन्त्र त्यहाँ चाहिँ परिचालित छन्। अनि अहिले आएर अर्थमन्त्री अनि सुन कहाँबाट पक्राउ पर्छ भन्दा सिनामङ्गलको हाइवेबाट पक्राउ पर्छ। त्यो पनि मैले सुनेअनुसार त राष्ट्रिय अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरूको दबाबमा प्रधानमन्त्रीको अफिसले त्यो पक्रियो भन्ने आएको छ। किनभने यो राजस्व अनुसन्धान त गृहमन्त्री र अर्थमन्त्रीको अन्डरमा छैन नि त। अनि आफू सुन नपक्रिने, आफ्ना गोदाममा भएको सुन नपक्रिने, अनि ट्याक्सीमा कुद्दै गरेको हाइवेबाट सुन पक्रिएपछि उहाँहरू 1 मिनेट 1 सेकेन्ड त्यहाँ बस्न मिल्छ यार? त्यस्तो पनि हुन्छ मुलुक लुट्ने, होइन? अनि गफ दिने त्यस्तो पाइन्छ? अब तपाईँलाई यहाँ पार्टीबाट कारबाही हुन सक्ने सम्भावना कुन पार्टीबाट? आफ्नो पार्टीबाट? अब होइन, नेकपा एमाले माओवादीले कारबाही गर्दा हुन्थ्यो भने त म कारबाही पर्थ्यो होला। नेपाली काङ्ग्रेसमा कारबाही हुँदैन हामीलाई, किनभने यो डेमोक्रेटिक पार्टी हो। यहाँ विचारलाई मनमा लागेका कुरालाई स्वतन्त्रतापूर्वक प्रवाह गर्न पाइन्छ। त्यसै कारणले म काङ्ग्रेस भएको, म बिपी कोइरालाको कार्यकर्ता हो, म गिरिजाप्रसादको, गणेशमान सिंहको, तपाईँको चाहिँ शेरबहादुर देउवाको कार्यकर्ता हो, शेरबहादुर देउवा बिपीको चाहिँ अनुयायी हो। त्यस कारणले यहाँ कारबाही हुँदैन हामीलाई। यो बोल्दाखेरि कहाँ कारबाही हुन्छ? यो हावा कुरा सुन्नुहोस् न, त्यो गृहमन्त्रीसँग के थियो त मेरो? सोधिदिनु न एकताल। अहिले अनि प्रचण्डसँग मेरो के स्वार्थ? मैले प्रचण्डले त राम्रो काम गर्नुभयो भनिरहेको छु नि त, छैन? प्रचण्डले चाहिँ तस्करी गर्नुभयो त मैले भनेको छैन नि त, छैन नि अहिले। होइन, पार्टीभित्र कुन गुट? होइन त्यसो भने म शेरबहादुर देउवा मेरो सभापति हो, म शेरबहादुर देउवा गुटको मान्छे। तपाईँ कहाँ हुनुहुन्छ? भ्रम हुनुहुन्छ क्या? अब मेरो सभापति मैले अर्को भनेको छु र? कहाँ भनेको छु मैले? अनि मेरो सभापति शेरबहादुर देउवाको कार्यकर्ता म। अब रामशरण प्रकाश शरण महतको गुटको कुन हो म थाहा पाऊँ बरु, त्यो जानकारी पाए हुन्थ्यो मैले पनि। हामीले बिमै चलाउँदैनौँ, हामीले बिमा रकम लिनु छैन, बिमाको रकम पहिले क्लियर भएको। प्रकाश शरण महत आउँदाखेरि लास्ट साउन 1 गतेदेखि हाम्रोमा बिमाको कुनै कार्यक्रम छैन। जनार्दनको पालामै रोकियो, उहाँ जनार्दनजी हुँदाखेरि रोकियो सबैको नेपालभरिको। सुन्नुहोस् न, व्यापार व्यवसाय गर्ने मान्छेले भोलि मलाई अब हिजो एउटा न्युज आयो नि त, 1 करोड रुपियाँ लिएर चाहिँ विद्यार्थीबाट बसेको छ भनिदिएको छ। त्यो कसले लेख्यो तपाईँ हेर्नुहुन्छ? त्यो कसले लेख्यो भने माओवादीको मुखपत्र, त्यो नयाँ पत्रिका र झिल्को भन्ने छ नि त। हो, तपाईँ सेटिङ बुझ्नु पर्दैन तपाईँहरू जतिको पत्रकारले। अहिले चाहिँ के हो भनेदेखि अर्थमन्त्री तिल मिलाउनु भएको छ, आत्तिनु भएको छ, अपराधमा सामेल भएको कारणले उहाँ आत्तिएको, होइन भनेदेखि अपराधी पत्ता लगाउनु पर्यो। हाम्रो यो सुन तस्करीको हेड सर चाहिँ अर्थमन्त्री नै हो। होइन, हेड सर त अझै माथि होलान्, होइन? उहाँहरू चाहिँ डेपुटी हुनसक्छ, त्यो म जान्दिनँ अहिले। तर प्रकृति हेर्दाखेरि यो सुन तस्करीमा अर्थमन्त्री, नेपालको अर्थमन्त्री सामेल छैन भन्ने कुरो तपाईँ कसरी भन्नुहुन्छ यार? सबै आफ्नो स्टाफ राखेर अनि मलाई थाहा छैन भन्ने पाइन्छ?
कहाँ पाइन्छ? कसले तपाईँ पत्याउनुहुन्छ? कसैले पत्याउँदैन यो कुरा। गृहमन्त्रीलाई चाहिँ के भन्नुहुन्छ त? गृहमन्त्रीलाई पनि के भने उहाँ अब नेपालको गृहमन्त्री भएको नाताले उहाँले मोरल्ली मलाई थाहा थिएन भन्न कसरी पाइन्छ र? होइन, उहाँले त अब अनुसन्धानको प्रोसेसलाई अनुसन्धान गरिरहेको छु भन्नु। होइन, अनुसन्धान कसलाई गरेर त सुन्नुहोस् न, मुख्य चिफ अनुसन्धानको चिफ गृहमन्त्री, राज्यको एकदम पावरफुल पोस्ट चाहिँ अर्थमन्त्री, उहाँहरू त्यो पोस्टमा बसेर अनुसन्धान इन्डिङ हुन्छ? कहाँ हुन्छ? हुँदैन। त्यस कारणले उहाँहरूले बाटो खुल्ला गरिदिने, अनुसन्धानको प्रक्रियामा प्रधानमन्त्रीलाई सहयोग गर्ने। आजै बस्दै थिएँ म, मलाई सबैले सम्झाउनु भयो आज नबस प्रधानमन्त्रीलाई आउन देऊ, कुरा गरौँ यार, हतार नगर भन्नु। त्यस कारणले मैले छोडिदिएँ। पार्टी सभापतिले दिन आएपछि आफै प्रकाश शर्मा राजीनामा गर भन्नुहुन्छ। त्यो दिन आउँछ नि, दिन कुरेर आउँदैन त। कस्तो कुरा गर्छ? अपराधी त्यो भुजेललाई बिचरा त्यो एउटा भरियालाई पक्रेर अनि यही हो भन्न पाइन्छ? कसले पत्याउँछ यार? आम पब्लिक आउँदैन भोलि स्ट्रिटमा। सुनिल शर्मा नक्कली शैक्षिक प्रमाणपत्रको काण्डमा पक्राउ परेको कुरा सार्वजनिक भयो। उनले बोलेको कुरा चाहिँ 1 क्विन्टल सुनमा अर्थमन्त्री र गृहमन्त्री संलग्न छन् भन्ने छ। सोझै उनले दोष लगाएका छन्। राजीनामा उनले मागेका छन्। विपक्षी एमाले भन्दा 1 कदम अघि बढेर उनले एउटा हायर लेभलको कमिसन गठन गर्नुपर्छ, समिति निर्माण हुनुपर्छ भनेर माग गरेका थिए। बुधबार नै पनि बिचरा सिआइबीले कति अनुसन्धान गर्न सक्छ? एउटा उच्च स्तरीय समिति गठन गर्नुपर्छ भनेर विपक्षी एमालेसँगै उनको बोलीमा लोली मिलेको थियो। तर बिहिबार उनी पक्राउ परे। यो पक्राउले अब कुन कुन अर्थात् लहरो तान्दा पहरो गर्जने जुन नेपाली उखान छ कहाँ कहाँ गर्जने छ हेर्दै जानुपर्नेछ। तर नक्कली सुन काण्डको बारेमा सुनिल शर्मा मात्र होइन, एमाले पनि बोलिराखेको छ। त्यही संसदमा एमाले मात्र होइन, संसद किन अवरुद्ध भयो भनेर गेटमै पत्रकार सम्मेलन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी पनि बोलिराखेको छ। जुन कुरा सुनिल शर्माले बोलेका छन् त्यही कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि बोलेका छन्। र उनले यहाँ केवल बिचरा कर्मचारीहरू मात्रै संलग्न भएर यति ठुलो काण्ड, बिचौलिहरू मात्रै संलग्न भएर यति ठुलो सुन आयात हुन सम्भवै छैन भनेर माथि उनले पनि औँलै देखाएका छन्। यति ठुलो मात्रामा सुन तस्करी भएको सम्भवतः नेपालको इतिहासमा यो सबैभन्दा ठुलो अपराध हो। यो लामो समयदेखि निरन्तर चलिरहेको एउटै कम्पनीले यति धेरै सुनहरू ल्यायो। यसको मतलब विभिन्न निकायको मिलोमतो छ। यस्तो मिलोमतो गर्दाखेरि सुरक्षा निकायको मिलोमतो नहुने त कुरै रहेन। सुरक्षा निकायको मिलोमतोको कुराकानी गर्दा र मुलुककै यति ठुलो यो तस्करीको कुराकानी गर्दा सामान्य त्यहाँ भएका कर्मचारीहरूको मात्र मिलोमतोले यो सम्भव भएन। जहाँ चाहिँ यो अनुसन्धानले छापा मार्यो त्यहाँ भएका सामानहरू हेर्नुभयो भने त्यहाँ प्रशस्त त्यस्ता सामानहरू, विभिन्न सामानहरू आएका छन्। त्यसभित्र सामान एउटा छ र भित्र सुन राखिएको छ। 18-19 पटकको त एउटै कम्पनीको हामीले देखियो। यसको मतलब सुरक्षा निकायदेखि लिएर भन्सारको ठुलो सहभागिता छ। मन्त्रालय स्तरमा कसको सहभागिता छ म भन्न सक्दिनँ, तर यति ठुलो तस्करीमा उच्चभन्दा उच्च तहको संलग्नता छ भन्ने कुरा कहीँ कतै कसै सामु लुकेको छैन। त्यसकारणले अनुसन्धान गरिरहँदा अहिले बहाल रहेका चाहे अर्थ मन्त्रालयका सचिव लेभलका हुन् चाहे प्रहरी प्रमुख नै किन नहुन्, उहाँहरूको संलग्नता वा उहाँहरूको चाहिँ ग्रिन सिग्नल वा उहाँहरूको कुनै न कुनै संरक्षण छ कि छैन भन्ने कुरा त शङ्काको विषय भयो। जुन परिमाणमा हामीले यो तस्करीलाई देख्यौँ, त्यसले गर्दा उहाँहरू बहाल रहिरहँदा त्यो होल सेट, अझ भन्सारको सिङ्गो सेटमध्ये केही मान्छेहरूलाई मात्र हटाएर यो अनुसन्धान अगाडि बढाउँदाखेरि यो अनुसन्धानमा कतिको न्याय होला, यहाँ कतिको चाहिँ नि जायज होला। र अर्को कुरा, फोरेन्सिक ल्याबमा दावा नाम गरेका व्यक्तिको र अन्य संदिग्धहरूको टेलिफोन लगिएको छ। त्यो फोरेन्सिक ल्याबको टेस्टले देखाएको उहाँहरूसँग भएको कुराकानीको सम्पूर्ण विवरण आम नेपाली जनताले हेर्न पाउनुपर्छ। समितिमा या संसदमा त्यसको जस्तो आएको तस्तै हुबहु त्यो फोरेन्सिक ल्याबबाट आएको टेलिफोनमा भएको कुराकानीको त्यसको सम्पूर्ण विवरण एकजनाको मात्र होइन, धेरैको हुनुपर्छ। किनभने केही विवरणहरूबाट, केही स्रोतहरूबाट के हामीलाई थाहा भएको छ भने नेपालका केही पूर्व प्रहरी प्रमुखसँग समातिएका दावा भनिएका व्यक्तिको निरन्तर कुराकानी भएको छ। त्यो कुराकानी पारिवारिक कुराकानी हो कि व्यावसायिक कुराकानी हो कि यही तस्करीसँग सम्बन्धित कुराकानी हो। त्यसकारणले सिआइबीलाई दिने कुरामा कुनै सन्देह रहेन। 35 दिन गृहमन्त्रीले माग्नु भएको, गृहमन्त्रीज्यूलाई 35 दिन दिउँ। पहिलो कुरा, सामान्य सभामुख मार्फत म यो भन्न चाहन्छु कि सिआइबीलाई त्यो अनुसन्धान जिम्मा लगाउनका लागि कुन कानुनमा टेकियो त्यसबारे स्पष्ट पारिदिनु होला। फोरेन्सिक ल्याबमा
बाट आएको रिपोर्ट आम नेपाली जनताले हेर्न पाउनुपर्छ, त्यो जस्ताको तस्तै सार्वजनिक गरियोस्, यो नेपाली जनताले थाहा पाउनुपर्ने हुन्छ। र अहिले विद्यमान रहेका प्रमुखहरू यति ठुलो तस्करीमा माथिसम्मको सहमति नभइकन सियो पनि नपस्ने ठाउँमा यत्तिका ठुलो क्विन्टल सुन पस्नु भनेको एउटा दुईटा कर्मचारीले आँट गर्नै सक्दैन, कुनै हालतमा गर्न सक्दैन। यो सामान्य आँट भएर पुग्दैन, ठुलो गिरोह लाग्छ। त्यो गिरोहमा अहिले प्रमुख जिम्मेवारी लिइरहेका मानिसहरू त कतै छैन। सिआइबीमा जाने कुरामा फेरि पनि म शङ्का गर्दिनँ, तर सिआइबीलाई कसले हेड गर्छ तिनै मानिसहरू अझै पनि प्रमुख ती निकायका प्रमुख भइरहँदा अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन, ती मानिसहरूलाई सेटै निलम्बन गर्ने कि नगर्ने, यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसकारणले त्यस समयमा रहेका र अहिलेसम्म कार्यान्वयन रहेका केही मानिसहरू त हटे होलान्, तर सम्पूर्ण सेट, भन्सारको सिङ्गो सेट, मन्त्रालयदेखि अर्थ मन्त्रालयको सिङ्गो सेट, यो अर्थ सचिवज्यूदेखि र प्रहरीको सिङ्गो सेट, प्रहरी प्रमुखदेखिलाई निलम्बन वा उहाँहरूलाई अहिले टेम्पोररी त्यहाँ सहभागी हुन नपाउने किसिमको व्यवस्था नभइकन सिआइबीले बिना प्रभाव यो काम गर्न सक्ला र? गृहमन्त्रीज्यूलाई मेरो प्रश्न। धन्यवाद। सुनकाण्ड एउटा यस्तो विषय भन्यो, यो सुनकाण्डमा मात्रै सीमित रहेन। यो सुन कतै लसुनमा परिणत हुने त होइन, कतिपयले शङ्का गरेका थिए। तर सुनकाण्ड अब नक्कली शैक्षिक प्रमाणपत्रसम्म पुग्न थालेको छ। त्यो नक्कली शैक्षिक प्रमाणपत्रसम्म पुगिसकेपछि अब यसको अध्ययन कुन तहबाट पुग्नेछ, वा यो व्यक्ति लक्षित या कसैले ज्यादा बोल्यो भनेर मुख बन्द गर्नको लागि कालो टेप मात्र लगाइएको हो त, यो प्रश्न छ। र यो प्रश्नको बारेमा गहिरो अनुसन्धान गरेर यदि यथेष्ट प्रमाण र तर्कसङ्गत ढङ्गबाट यसलाई पुष्टि गरिएन भने साँच्चै राज्यले बोल्नेहरूका मुख बन्द गर्न थालेछ भन्ने प्रमाणित हुनेछ। कतिपय मानिसहरूले सामाजिक सञ्जालमा लेख्न पनि थालेका छन्, बोल्नेको मुख बन्द गर्न थालियो भनेर। यदि यही कुरा प्रमाणित भयो भने नेपाल लोकतान्त्रिक मुलुक हुने छैन, वाक स्वतन्त्रता भएको मुलुक हुने छैन। त्यति बेला ठुलो प्रश्न खडा हुनेछ। तर यदि नक्कली शैक्षिक प्रमाणपत्रमा दोषी ठहर भए सुनिल शर्मा भने उनी तासको घरमा बसेका रहेछन् भनेर प्रमाणित हुनेछ। यो कुराको लागि केही दिन अझै कुर्नु पर्नेछ, केही समय अझै कुर्नु पर्नेछ। तर नेपालमा एउटा यस्तो खालको दृश्य देखिँदैछ, एउटा घटना, एउटा काण्डलाई बिर्साउनको लागि अर्को काण्ड ल्याउने र पुरानो काण्डलाई बिर्साउने, नयाँ काण्डमा बहस त्यसमा केन्द्रित गर्ने र पुरानो कुरा बिर्साउँदै जाने। यो जालोबाट कतै सरकार फेरि अघि त बढिराखेको छैन? यो प्रश्नमा पनि ध्यानपूर्वक हेर्न, सुन्न, बुझ्न जरुरी रहेको छ। महत्त्वपूर्ण कुरा चाहिँ नेपाली काङ्ग्रेसले यसलाई कुन ढङ्गबाट प्रतिक्रिया दिनेछ त्यो कुरा पनि हेर्न, सुन्न बाँकी नै रहेको छ। वा ऊ बालकृष्ण खाँडको काण्डमा जस्तै गरी मौन बस्दैछ, यो कुरा पनि हेर्न बाँकी नै रहेको छ। कार्यक्रम अहिलेको लागि यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।